वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ, म दीक्षा संग्रौला। नकली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेका छन्। प्रहरीले उनलाई आज दिउँसो सिंहदरबारबाट पक्राउ गरेको हो। नकली भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहसँग अध्यक्ष मियाको संलग्नता देखिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार शरणार्थीका नाममा ठग्ने गिरोहलाई हज समितिको प्रयोगका लागि उपलब्ध गराइएको गृह मन्त्रालयको गाडी अध्यक्ष मियाले उपलब्ध गराएका थिए। भुटानी शरणार्थी प्रकरणमा उक्त समितिको गाडी प्रयोग भएको खुलासा भएको प्रहरीले जनाएको छ। गृह मन्त्रालयको स्वामित्वमा रहेको बीएबी 1405 नम्बरको निसान पेट्रोल जिप प्रहरीले बरामद गरेको छ। पीडितहरूलाई बायोमेट्रिक गराउन र अन्तर्वार्ता दिन बोलाएर गिरोहका सदस्यहरू सो गाडीमा जाने गरेको प्रहरीको दावी छ। चितवनको सौराहा र काठमाडौँको सुन्धारा लगायतका ठाउँमा अन्तर्वार्ता लिन जाँदा गिरोहका सदस्यहरूले सो गाडी प्रयोग गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। इम्बोस्ट नम्बर बीएबी 1405 नम्बरको सोजिप गृह मन्त्रालय अन्तर्गतको नेपाल हज समितिको नाममा रहेको पाइएको छ। नकली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान थालेपछि नेपाल हज समितिका अध्यक्ष मिया सम्पर्कविहीन भएका थिए। अर्घाखाँची घर भएका मिया भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री टोप बहादुर रायमाझीको निकट व्यक्तिका रूपमा रहेका थिए। यो प्रकरणमा टोप बहादुर रायमाझीको नाम आए लगत्तै मिया सम्पर्कविहीन भएका थिए। तर गलत कुरा कहाँ लुक्छ र भने चाहिँ यस प्रकरणमा संलग्नता खुलेपछि एक साता अघिदेखि मोबाइल अफ गरेर बसेका मियालाई आखिर प्रहरीले पक्राउ गर्न सफल भएको छ। प्रहरीले मियालाई जिल्ला प्रहरी परिसर टेकु ल्याई आजै अदालत उपस्थित गराएर अनुसन्धानका लागि हिरासतमा राख्न म्याद थप गरिने जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 15 पक्राउ परिसकेका छन्। यस सम्बन्धमा थप जानकारीका लागि वर्ल्ड दैनिक फायर रिपोर्ट हेर्दै गर्नुहोला। नमस्कार। वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ, म दीक्षा संग्रौला। नकली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेका छन्। प्रहरीले उनलाई आज दिउँसो सिंहदरबारबाट पक्राउ गरेको हो। नकली भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहसँग अध्यक्ष मियाको संलग्नता देखिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार शरणार्थीका नाममा ठग्ने गिरोहलाई हज समितिको प्रयोगका लागि उपलब्ध गराइएको गृह मन्त्रालयको गाडी अध्यक्ष मियाले उपलब्ध गराएका थिए। भुटानी शरणार्थी प्रकरणमा उक्त समितिको गाडी प्रयोग भएको खुलासा भएको प्रहरीले जनाएको छ। गृह मन्त्रालयको स्वामित्वमा रहेको बीएबी 1405 नम्बरको निसान पेट्रोल जिप प्रहरीले बरामद गरेको छ। पीडितहरूलाई बायोमेट्रिक गराउन र अन्तर्वार्ता दिन बोलाएर गिरोहका सदस्यहरू सो गाडीमा जाने गरेको प्रहरीको दावी छ। चितवनको सौराहा र काठमाडौँको सुन्धारा लगायतका ठाउँमा अन्तर्वार्ता लिन जाँदा गिरोहका सदस्यहरूले सो गाडी प्रयोग गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। इम्बोस्ट नम्बर बीएबी 1405 नम्बरको सोजिप गृह मन्त्रालय अन्तर्गतको नेपाल हज समितिको नाममा रहेको पाइएको छ। नकली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान थालेपछि नेपाल हज समितिका अध्यक्ष मिया सम्पर्कविहीन भएका थिए। अर्घाखाँची घर भएका मिया भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री टोप बहादुर रायमाझीको निकट व्यक्तिका रूपमा रहेका थिए। यो प्रकरणमा टोप बहादुर रायमाझीको नाम आए लगत्तै मिया सम्पर्कविहीन भएका थिए। तर गलत कुरा कहाँ लुक्छ र भने चाहिँ यस प्रकरणमा संलग्नता खुलेपछि एक साता अघिदेखि मोबाइल अफ गरेर बसेका मियालाई आखिर प्रहरीले पक्राउ गर्न सफल भएको छ। प्रहरीले मियालाई जिल्ला प्रहरी परिसर टेकु ल्याई आजै अदालत उपस्थित गराएर अनुसन्धानका लागि हिरासतमा राख्न म्याद थप गरिने जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 15 पक्राउ परिसकेका छन्। यस सम्बन्धमा थप जानकारीका लागि वर्ल्ड दैनिक फायर रिपोर्ट हेर्दै गर्नुहोला। नमस्कार।